हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा मैले तपाईहरुलाई इन्जिनियरिङ ड्रइङ सेकेन्डको अब्लिक ड्रइङबाट एउटा क्वेशन लिएर आएको छु र क्वेशन तपाईको स्क्रिनमा देखाइएको छ। क्वेशनमा हामीलाई दुईटा अर्थोग्राफिक भ्यू दिएको छ अनि यो अर्थोग्राफिक भ्यूको आधारमा हामीले यसको अब्लिक ड्रइङ गर्नुपर्ने छ। तपाईले अब्लिक ड्रइङ अथवा कुनै पनि आइसोमेट्रिक ड्रइङ गर्ने बेलामा चाहिँ एटलिस्ट तपाईको दिमागमा एउटा भिजुअलाइजेसन चाहिँ हुनुपर्ने आवश्यक हुन्छ। त्यसपछि कस्तो खालको अब्जेक्ट बन्छ भने दिमागमा तपाईको 3D अब्जेक्ट आइरहेको छ भने तपाईलाई ड्रइङ गर्न चाहिँ सजिलो हुने हो। त्यो भएन भने पनि हामीले प्लेनहरु पत्ता लगाएर कुनै कन्सेप्टहरु लगाएर पनि गर्न सकिन्छ। फर एक्जाम्पल अब तपाईलाई हेर्ने बित्तिकै पक्कै पनि यो माथिको फ्रन्ट भ्यू होला तलको टप भ्यू होला भन्ने सम्मको आंकलन चाहिँ हुनुपर्ने हुन्छ है। तल अब माथि टप भ्यू तल फ्रन्ट भ्यू बनाएर अब्जेक्ट इमेजिन गर्न गाह्रो भइरहेको हुन्छ, माथिको फ्रन्ट भ्यू भन्दाखेरि अब्जेक्ट इमेजिन भइरहेको हुन्छ। अब यदि हामीले फ्रन्ट भ्यूमा हेर्यौं भने हामीले दुईटा प्लेन देखे यहाँ तीन चारवटा प्लेन देखिरहेको छौं है। हेर्न सक्छौं एउटा प्लेन भनेको यो प्लेन छ हो हैन, एउटा प्लेन यो देख्न सक्छौं जहाँ बीचमा लाइन छैन नि त हैन, हिडन लाइनले के अर्थ राख्दैन। एउटा प्लेन यो प्लेन छ, ठीक छ। त्यसपछि अर्को प्लेन हामीले हेर्यौं भने यो फ्रन्ट भ्यूमा अर्को प्लेन भनेको यो पनि एउटा प्लेन हो, यति मात्र एउटा छुट्टै प्लेन छ हो हैन। अनि यहाँ पनि फेरि छुट्टै यो पुरै क्लोज भएको छ नि त भन्छ, यो पनि एउटा प्लेन हो। दुईटा प्लेन तीनटा प्लेन भइसक्यो हैन, यो पनि एउटा प्लेन हो, तीनटा प्लेन। त्यसपछि चारवटा प्लेन छ, अनि हिडन लाइनको एउटा गरेर पाँचवटा प्लेनसम्म छ। अब यो प्लेन अरु कुन अगाडि कुन पछाडी छ, पक्कै पनि यिनीहरु अगाडि पछाडी भएको भएर चाहिँ यसरी बीचमा लाइनहरु देखेका हुन्। कुन अगाडि कुन पछाडी छ भन्ने कुरा पत्ता लगाउनु पर्छ। सुरुमा हामीले हेर्नुस् त यो प्लेनलाई हेर्यौ भने जुन एल शेपको प्लेन छ, त्यो एल शेपको प्लेनलाई हेर्यौ भने यो कहाँ बनेको छ टप भ्यूमा हेर्दाखेरि यो एल शेपको यति भाग भनेको तपाईको यहाँबाट सुरु भएर यहाँसम्म गएको देखिरहेको छ हो। त्यसै गरी यतापट्टिको यो भाग पनि यहाँबाट सुरु भएर पुरै यहाँसम्म गएको देखिरहेको छ भनेपछि यो एल शेपको प्लेन त सर्लक्क यतापट्टि चाहिँ कति गएको रहेछ, 50 बराबरको गएको रहेछ भन्ने कुरा थाहा हुन्छ के, त्यति कुरा थाहा हुन्छ, त थाहा पाउनु पर्छ। त्यसपछि अलिकति भित्र छिरेर हेर्नुस् त अब यो प्लेन छ नि, यो प्लेन जुन छ यो प्लेन चाहिँ थोरै भित्र छिरेको देखिरहेको छ। कति भित्र छिरेको छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। यो प्लेन योसँग बनाएको छ नि, ठ्याक्कै यसलाई हामी तल प्रोजेक्ट गर्ने यति आइरहेको छ। यो प्लेन भित्र छिरेर कति भित्र छिरेको छ, यतिले भित्र छिरेको छ। कतिले भित्र छिरेको छ, 50 - 38 12 ले भित्र छिरेको छ। अनि 12 ले भित्र छिरेपछि त्यहाँबाट सुरु भएर यहाँसम्म पुगेको देखिरहेको छ त्यो प्लेन हो। टप भ्यूमा यो कति छ यसको ब्रेथ भनेर देखिन्छ। सिमिलरली अर्को हामीले गराएको यो प्लेनको कुरा गरे भने यो प्लेन कति छ, यहाँबाट सुरु भएको यो प्लेन भनेको यसले दिइरहेछ नि त हैन, यहाँबाट सुरु भएर यो हुँदै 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 28 भित्र छिरेको देखिरहेको छ है। सिमिलरली यो प्लेनको इन्फर्मेसन कहाँ छ होला त, यो प्लेनको इन्फर्मेसन हेर्यो भने यहाँ देखिन्छ है, यहाँ देखिन्छ भनेको यो प्लेन त पछाडी जम्मा 10 थिकनेसमा मात्र अड्डेर बसेको रहेछ। त्यसै गरी यो हिडन लाइन केले गर्दा हो, यो सर्कलले गर्दा हो भन्ने कुरा थाहा हुनु पर्यो क्या। त्यति दिमागमा भिजुअलाइज भयो भने अलमोस्ट हामीले यही कन्सेप्ट आइसोमेट्रिकमा पनि लगाउन सकिन्छ क्या। फेरि अहिले चाहिँ हामीले अब्लिक गर्दैछौँ हैन। अब अब्लिकमा हामीलाई सजिलो छ झन्। अब्लिकमा त हामीले एउटा फ्रन्ट भ्यूलाई कपी गर्ने हो जस्ताको तस्तै अनि त्यसलाई अर्को रिसिडिङ एक्सिसमा लिएर जाने हो। सपोज मैले यहाँ के गरेँ त भन्दाखेरि यो फ्रन्ट भ्यूको यो एउटा पहिलो शेप हैन जुन चाहिँ यहाँ सुरुको छ नि त, सुरुको यो प्लेन छ नि त हैन, यहाँ छ भनेपछि यो एल शेपलाई मैले के ठ्याक्कै कपी गरेँ। यो कपी गर्न त्यति समस्या कसैलाई पनि नहोला है। अब यो कपी गर्दा हामीसँग यो डाइमेन्सन भनेको 100 छँदैछ, यो डाइमेन्सन भनेको 50 छँदैछ, यो डाइमेन्सन 12 छँदैछ, यो डाइमेन्सन पनि 12 छँदैछ। अब यो हामीले कतातिर लाने मसँग दुईटा तरिका छ। एउटा भनेको मैले 45 डिग्रीमा लाने हो हैन, 45 डिग्रीमा यता लान पनि सक्छु, यता लान पनि सक्छु हो हैन। अनि 45 डिग्रीमा अर्को भनेको यता लान पनि सक्छु, यसरी यता लान पनि सक्छु हैन। अब योमा हेर्ने भने मैले यताबाट हेर्दाखेरि यतापट्टिको यो इन्फर्मेसनहरु चाहिन्छ नि त मलाई हैन। भनेपछि इन केस मैले यतापट्टि लए भने मेरो डिटेल लुक छ, डिटेल कुराहरु चाहिँ छुट्न सक्छ, नदेखिने हुन सक्छ। भनेपछि मेरो बेस्ट कता हुन्छ त, मैले रिसिडिङ एक्सिसहरु चाहिँ यो डाइरेक्सनतिर 45 डिग्री गराएर लए भने हुन्छ। भने त्यो डाइरेक्सनतिर लान सक्छु। कति लाने यो कति गएको भित्र 50 गएको छ र हामी डिस्कस गराएको थियो 50 गइहाल्यो है, यो 50 हो मेरो। त्यसपछि सिमिलरली यो प्लेनलाई पनि लर्ने 50 लर मैले यहाँ राखेँ। त्यसपछि अब म भित्रपट्टि गएर भित्र छोडे यो प्लेन त अगाडिको मेन फर्स्ट प्लेन हो, यो भन्दा भित्र छिर्छु अनि त्यसपछि के बनाउँछु, यो प्लेनलाई बनाउन खोज्छु है। अब त्यो प्लेन बनाउनको लागि म के गरेँ, कति भित्र जाने, यो पोइन्टबाट म कति भित्र जान्छु, जस्ट 12 भित्र जान्छु है। यो पोइन्टबाट 12 किन गएको यो देखिरहेछ नि हैन, 12 भित्र जान्छु अनि त्यो प्लेन बनाउन थाल्छु है। कुन प्लेन, यो प्लेन बनाउन खोजिरहेको छु मैले, यो प्लेन बनाउन खोजिरहेको छु है। त्यसको लागि मैले के गरेँ, यहाँबाट 12 भित्र गएपछि यो पोइन्ट भनेको यो पोइन्ट आयो, त्यो आधारमा गराउँदै छु। यतापट्टि म कति बनाएँ, यतापट्टि मैले 48 आएँ। त्यसपछि माथि गएँ, माथि कति जाने त भन्दाखेरि यसको हाइट हेर्नुस् त, यहाँ यो हाइट बराबरमा जाने हो नि त, यो हाइटको चाहिँ 26 माथि गएँ। त्यसपछि यो र यो बनाउने हो हैन। अहिले मैले सर्कलको पार्टलाई छोडे, पछि बनाउला
हैन। त्यसपछि यो प्लेन पछाडि कति जान्छ भन्ने कुरा यसले देखाइरहेको छ। पछाडि तपाईँको बाँकी रहेको सबै जान्छ भनेको 38 जान्छ। यो 38 यसरी पछाडि लाँदाखेरि ठ्याक्कै यसको मुनि आइरहेको हुन्छ के, किन भन्दा यो पनि 50 अनि यो ओभरअल पनि 50 हुनुपर्छ नि त, यहाँदेखि सुरु भएर यहाँसम्म 50 हुनुपर्छ नि त, त्यही भएर ल सिमिलरली मैले अब यहाँ सर्कल बनाउनको लागि के गरेँ, सेन्टर पत्ता लगाएँ सुरुमा। अब अगाडिबाट हेर्दाखेरि त अब्लिकमा त यो तपाईँको भर्टिकल यसरी बसेको प्लेन छ नि त, यो त हैन, एउटा होरिजेन्टल एउटा भर्टिकल लाइनले बसेको प्लेन छ। यहाँ त सर्कलै देखिन्छ है। यतापट्टि बनाउनु परेको भए यो प्लेनमा बनाउनु परेको भए इलिप्स देखिन्थ्यो, अनि यो माथिको प्लेनमा बनाउनु परेको पनि इलिप्स देखिन्छ, तर यो प्लेनमा के देखिन्छ, सर्कलै देखिन्छ यो भर्टिकल प्लेनमा। भनेपछि यहाँ मैले के भने सेमी सर्कल, पर्फेक्ट सेमी सर्कल बनाउन सक्छु। यो सेन्टरबाट R12 लिएर पर्फेक्ट सेमी सर्कल बनाएँ। अब यो पर्फेक्ट सेमी सर्कल जुन छ यो प्लेन है, यो प्लेन जुन छ यो प्लेन चाहिँ थ्रोवल छैन। यहाँ यसरी लाइन देखिरहेको छ भने थ्रोवल छैन। कहाँसम्म छ त 28 सम्म मात्र छ भन्ने कुरा थाहा भयो भने यसलाई 28 सम्म मात्र लानु पर्यो है। यो प्लेनलाई मैले 28 यता लगेँ जस्तो, यहाँ 28 मात्र यता लिएर गएँ। 20 यता लिएर गएपछि त्यहाँ फेरि के गरेँ, एउटा यसरी लाइन तार्ने, यहाँ सेन्टर पत्ता लगाएँ, अथवा यो सेन्टरलाई मैले के गरेँ 28 सारेँ, यो सेन्टरलाई 28 सारेँ। अनि यहाँ पनि के बनाएँ, त्यो मेरो यो पोर्सनको चाहिँ कर्भलाई यहाँ सारेर यहाँ पनि बनाएँ भने त्यहाँसम्म पुगेको हो। ठिक छ। त्यसपछि मैले अब पछाडिको भाग पनि बनाऊ, यो ताने, यो यता कति भन्ने कुरा यसले दिइरहेको छ 48 यता आयो हैन। त्यसपछि यो र यो जोइन भयो। अब लगभग सबै सकिसकेको छ। अब मेरो काम भनेको यो ट्रायंगलको प्लेन बनाउने हो। यो ट्रायंगलको प्लेन भनेको सुरु कहाँ भएको छ, यहाँ हो नि हैन, सुरु कहाँ भएको छ यहाँ भनेको उताबाट म 10 आए पनि भयो, कुनाबाट 10 आए भने चाहिँ 10 यता आउन पाइयो, यहाँबाट 10 यता आउन पाइयो हैन। त्यो 10 आए अनि भर्टिकल एउटा लाइन ताने, त्यसपछि यो भर्टिकल लाइन तानेको अब होरिजेन्टल लाइन तान्न सक्छु, होरिजेन्टल लाइन ताने, त्यसपछि यो र यो जोइन गरेँ यसरी है। यो र यो जोइन गरिसकेपछि यता पनि मेरो यसरी जोइन हुन्छ। लगभग त्यो प्लेनको काम पनि सकिन्छ है। अब बाँकी रहेको चिज भनेको त यो सर्कल हो। यो सर्कल भनेको टप भ्यूमा देखिरहेको छ। फ्रन्ट भ्यूमा हेर्नु भने तपाईँले यहाँदेखि हेर्नु त, फ्रन्ट भ्यूमा हेर्नु भने यहाँदेखि यहाँसम्म काटेको देखेछ भने पक्कै पनि यो प्लेनमा बनेको सर्कल रहेछ। यो प्लेन भनेको यो प्लेन हो। यो प्लेनमा सर्कल बनाउनु पर्छ। त्यसको लागि मलाई के चाहियो त, अब सेन्टर चाहियो हैन। अब सेन्टर चाहियो, त्यो त पर्फेक्ट सर्कल बन्दैन हो किन, यो प्लेनमा भइसकेपछि त्यहाँ इलिप्स बन्छ होला। अब त्यसको लागि म सेन्टर पत्ता लगाउँछु। सेन्टर कति त भन्दा यहाँबाट 20 यता छ है, 20 यता जाने, त्यसपछि यता मैले एउटा लाइन तान्छु अनि यताबाट पनि 20 आउँछु। यहाँ सेन्टर कता पत्ता लगाउँछ, यहाँ दुईटा एक्सिस बनाउँछु। एउटा एक्सिस होरिजेन्टल हुन्छ, एउटा एक्सिस चाहिँ 45 डिग्रीमा गएको एक्सिस हुन्छ। अनि मलाई थाहा छ, हामीले अगाडिको भिडियोमा पनि डिस्कस गरेका छौँ त्यो कुरा। हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि यो टप अब्लिक बनाउँदाखेरि यो टप प्लेनमा हैन, अथवा यो होरिजेन्टल प्लेन छ, यो होरिजेन्टल प्लेनमा तपाईँले आइसो सर्कल बनाउँदाखेरि 4 पोइन्ट सेन्टर मेथड हैन, 4 सेन्टर पोइन्ट मेथड कसरी लगाउने भन्ने हामीले डिस्कस गरिसकेको छौँ। त्यो गर्न सक्नुहुन्छ है। त्यो गरेर चाहिँ त्यहाँ तपाईँले के गर्नु सक्नुहुन्छ, एउटा इलिप्स बनाउन सक्नुहुन्छ। यो मैले रिपिट गरिनँ फेरि। अनि यो इलिप्सलाई थोरै तल सारेर तपाईँले हेर्नुपर्छ देखिन्छ कि नै भनेर, त्यो हेर्न पनि सकिन्छ। ठिक छ। यति गरेपछि यसको काम कम्प्लिट हुन्छ। हस् त अब्लिकको यो क्वेसनमा यति नै गरौँ। नेक्स्ट क्वेसनमा तपाईँलाई अर्को भिडियोमा लिएर आउँदैछु। त्यति बेलासम्मको लागि थ्याङ्क यू।